आज बताउन चाहन्छु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु त्यसपछि राज्यसभाका सबै मन्त्रीले राजीनामा प्रधानमन्त्रीलाई बुझाएपछि एकाएक राष्ट्रपतिको यस्तो घोषणा रवि लामिछानेले सबैको अगाडि कसम खाएर भने अब प्रधानमन्त्री बनेर सत्तामा फर्कनेछु प्रधानमन्त्री दाहाल र विप्लव बीच भेट साझा मोर्चा बनाउने समझदारी राजसपा सरकारबाट बाहिरिएपछि ओली प्रचण्डसँग भेट भेटमै भयो भाँड भैलो प्रचण्ड सरकार ढल्ने लगभग पक्का पक्की रवि लामिछानेले के भने त्यस्तो पत्रकार महासङ्घभित्र भयो एकाएक भाँड भैलो कसले तोडफोड गर्यो घोराईमा सहितका शालिक सब जानकारी राजसपा सरकारबाट बाहिरिँदा के भन्छन् प्रमुख छ दलका नेताहरू सब जानकारी र राजसपा सरकारबाट बाहिर निस्किएपछि ज्ञानेन्द्र साईले बल्ल मुख खुले आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन् बेलुकी प्रधानमन्त्री निवास बालवाटर पुगेर राजसपाका तीन मन्त्रीले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका हुन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोल प्रसाद अर्याल शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले राजीनामा बुझाएका हुन् यसअघि दिउँसो बसेको राजसपाको केन्द्रीय समिति र संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायम गर्दै पार्टीको तर्फबाट सहभागी मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो त्यस लगत्तै राजसपाका तीन मन्त्रीले राजीनामा बुझाएका हुन् सरकारमा उपप्रधान एन गृहमन्त्री नरहनुभएका सभापति रवि लामिछानेको पद सर्वोच्च अदालतको फैसलासँगै खारेज भइसकेको छ त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सरकारबाट बाहिरिएपछि राजनीति तरङ्गित बनेको छ आइतबार दिउँसो राजसपाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेपछि मुलुकको राजनीति तरङ्गित भएको हो सत्ता गठबन्धनको तेर्सो ठुलो दलले वर्गीगमनको बाटो रोज्दा विभिन्न टिका टिप्पणी भइरहेका छन् यद्यपि राजसपाले सरकारलाई दिएको समर्थन भने फिर्ता नलिएकाले प्रचण्ड नेतृत्वको सरकारलाई केही राहत पनि भएको छ सत्ताको प्रमुख घटक एमाले र राजसपाले पुस दसको सहमति कार्यान्वयन नभएर राजसपा सरकारबाट बहिगमन हुनु दुःखद भएको प्रतिक्रिया दिएका छन् यस्तै सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले राजसपा सरकारबाट बाहिरिनुमा प्रधानमन्त्री प्रचण्डको कुनै दोष नरहेको प्रतिक्रिया दिएको छ यसै गरी नेपाली काङ्ग्रेसले भने राजसपाले सरकार छान्नु रविको महत्वाकाङ्क्षा भएको टिप्पणी गरेको छ वर्तमान सत्ता गठबन्धन सत्तामा पुग्ने तीव्र महत्वाकाङ्क्षीको गठजोड हो यहाँ महत्वाकाङ्क्षा पुरा नहुँदा यस्तो हुन्छ भन्ने थियो राजसपा सरकारबाट बाहिरिनु कुनै अनौठो कुरा थिएन रविजी आफू मन्त्री परिषद नहुने परिस्थिति भइसकेपछि राजसपा सरकारबाट बाहिरिएको हो यसको अरू कारण छैन महत्वाकाङ्क्षीको गठजोडमा कुनै निश्चित लक्ष्य छैन हामी यो उद्देश्यका लागि अगाडि बढ्ने हो भन्ने पर लक्ष्यका समानता केही पनि छैन यस्तो गठबन्धनमा यस्तो घटना त हुनु नै थियो रविको महस्याङ्कमा अड्कचन आउँदा सत्ता गठबन्धनमा समस्या आएको देखिन्छ
त्यस्तै दर्शक पनि एक वर्ष पहिले निर्माणपछि अनावरण गरिएका शालिगहरू थोडफोड भएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर मराले 2078 चैत 24 गते दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 14 सिङ्गौरामा बनाइएका शहीदहरूको शालिग शिलान्यास गरेका थिए। जनयुद्धका क्रममा सहायता प्राप्त स्थानीय ओम भक्त चौधरी, विजय लोटन चौधरी र पृथ्वी चौधरीको शालिग सिङ्गाराको मनोकामना सामुदायिक वनमा स्थापना गरिएका थिए। नेकपा माओवादी केन्द्रका जिल्ला सचिव विश्वराज आचार्यले योजनाबद्ध र सुनियोजित रूपमा परिवर्तन विरोधी तत्त्वले शहीदहरूका शालिग तोडफोड गरेको बताए। यो आकस्मिक र आवेगमा आएर कुनै व्यक्ति विशेषले गरेको काम होइन, परिवर्तन देख्न नचाहनेले गरेको योजनाबद्ध घटना हो। उनले भने, राष्ट्रिय विभूति शालिग तोडफोड गर्नु राज्य विरुद्धको विप्लव हो। स्थानीय प्रशासनले घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारवाही दायरामा ल्याउन जरुरी रहेको उनले बताए। तिनैवटै शालिग घाटीदेखि माथिको भाग छिनालिएका छन्। दुईवटा शालिगका टाउको अलग पारिएको अवस्थामा र एउटा शालिगको टाउको अन्यत्र फालिएको अवस्थामा थियो। प्रहरीले घटना शुक्रबार साँझ 7 बजेतिरको भएको हुनपर्ने अनुमान गरेको छ। घटनामा संलग्नको खोजी र अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजन गौतमले बताए। घटनास्थलको अनुगमनपछि तोडफोड गरी मुन्टो छिनालिएका शालिगहरू रातो कपडाले छोपिएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित प्रदेश सांसद धनबहादुर मास्की राजेशले तोडफोड भएका शालिगको स्थलगत अनुगमन गरेका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्क बहादुर विश्वकर्माले राजनीतिक भेटघाट गरेका छन्। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर उनीहरूले प्रधानमन्त्रीलाई भेट गरेका हुन्। सो क्रममा माओवादी धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकताबारे नेताहरूबीच गहन छलफल भएको प्रधानमन्त्रीका प्रेस विकृति मनहरी तिमिल सेनाले जानकारी दिए। उनीहरूबीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पार्ने बारे समझदारी भएको उनले बताए। माओवादी धारहरू एक ठाउँमा उभिँदा परिवर्तनका मुद्दा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सजिलो हुने र अन्य वामपन्थीहरूबीच सहकार्य र एकताको वातावरण तयार हुनेमा नेताहरू एकमत भएका उनको भनाइ छ। भेटका क्रममा नेकपा नेताले अघिल्ला सरकारसँग भएका सहमति कार्यान्वयनमा सरकारको धारणाबारे चासो राखेका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आपत्तिजनक अशोभनीय र धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको छ। आइतबार वसुन्धारा स्थित पार्टी कार्यालयमा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि पत्रकार सम्मेलनमा लामिछानेले विभिन्न मिडिया तथा पत्रकार विरुद्ध अभिव्यक्ति दिएका थिए। उनले मिडिया तथा सञ्चारकर्मीहरूको नामै तोकेर अभिव्यक्ति दिएका थिए। लामिछानेको उक्त अभिव्यक्ति धम्कीपूर्ण रहेको भन्दै महासङ्घले निन्दा गरेको हो। लामिछानेको धम्कीपूर्ण अभिव्यक्तिहरूको महासङ्घ कडा शब्दमा निन्दा गर्छ, साथै आफ्नो अभिव्यक्ति फिर्ता लिई प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न सम्बन्धित पक्षसँग महासङ्घ जोडदार माग गर्छ। महासङ्घका महासचिव रोशन पुरीले जारी गरेको विकृतिमा भनिएको छ। लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधार रही र पूर्वाग्रही आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनाले स्वतन्त्रमाथि गम्भीर प्रहार भएको महासङ्घले जनाएको छ। संसदको चौथो ठुलो दलका अध्यक्ष तथा उपप्रधान तथा गृहमन्त्री समेत रहिसकेको व्यक्तिले सञ्चार र क्षेत्रप्रति स्वयं गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्रमाथिको प्रहार हो विकृतिमा भनिएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीको नामै लिएर सार्वजनिक रूपमा धम्की दिनुले नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने तथ्यप्रति महासङ्घको चिन्ता प्रकट गर्छ। यस्तै अभिव्यक्तिले कुनै अप्रिय घटना भएमा लामिछाने र उनको पार्टीले जिम्मेवारी लिनुपर्ने महासङ्घको भनाइ छ।